चैप्टर 3 को नाम हो फ्रिक्वेन्सी ट्रान्सफर्मेसन। फ्रिक्वेन्सी ट्रान्सफर्मेसनलाई स्पेक्ट्रल ट्रान्सफर्मेसन पनि भनिन्छ, SPECTRAL, स्पेक्ट्रल ट्रान्सफर्मेसन। अब यसको डिफिनिसन आउँदैछ। डिफिनिसन आउनुभन्दा पहिला एउटा सानो टर्मलाई डिफाइन गरिहालौँ, प्रोटोटाइप फिल्टर। प्रोटोटाइप, PROTOTYPE, प्रोटोटाइप फिल्टर र यसको सिम्पल डिफिनिसन, कुनै पनि लो पास फिल्टर having cutoff frequency 1 radian per second. Prototype filter means a low pass filter with cutoff frequency 1 radian per second is called prototype filter. Once again, any low pass filter with cutoff frequency 1 radian per second is called prototype filter. अब यो चैप्टर को थीम के हो भने हाम्रो हातमा कसैले प्रोटोटाइप फिल्टर प्रोभाइड गरिदिएको छ, भन्नाले हामीसँग के अवेलेबल छ, लो पास फिल्टर विथ कटअफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड। त्यसपछि टार्गेट हामीलाई के दियो भने त्यो फिल्टरलाई लो पास फिल्टर विथ कटअफ फ्रिक्वेन्सी WC रेडियन पर सेकेन्ड, भन्नाले 1 बाहेकको कटअफ फ्रिक्वेन्सीमा कसरी चेन्ज गर्ने, त्यो प्रोटोटाइपलाई हाई पासमा कसरी कन्भर्ट गर्ने, त्यो प्रोटोटाइपलाई ब्यान्ड पासमा कसरी कन्भर्ट गर्ने, त्यो प्रोटोटाइपलाई ब्यान्ड स्टपमा कसरी कन्भर्ट गर्ने हो, यही कन्भर्सन गर्ने टेक्निकको नाम हो फ्रिक्वेन्सी ट्रान्सफर्मेसन। त्यही भएर फ्रिक्वेन्सी ट्रान्सफर्मेसन इज अ टेक्निक used to convert a prototype low pass filter with cutoff frequency 1 radian per second into a low pass filter with a cutoff frequency WC radian per second, or high pass filter with cutoff frequency WC radian per second with Butterworth with band pass filter or with band stop filter. अब रफली बुझ, लो पास फिल्टर के रे कटअफ फिल्टर रफली के बुझ, प्रोटोटाइप फिल्टरलाई एनदर काइन्ड्स अफ फिल्टरमा कन्भर्ट गर्नको लागि युज गर्ने टेक्निकको नाम हो फ्रिक्वेन्सी ट्रान्सफर्मेसन और स्पेक्ट्रल ट्रान्सफर्मेसन। जम्मा 4 वटा पोसिबिलिटिज देखिन्छ, तीमध्ये कम से कम एउटा पोसिबिलिटीको डेरिभेसन शो गर्दैछु। ल डेफिनेसन क्लियर भयो? अहिले कसैले भनेन सर? यस एकजनाले भन्नु, फेरि म रिपिट गरे। हामीसँग प्रोटोटाइप फिल्टर गिभन छ। प्रोटोटाइप भनेको अ लो पास फिल्टर विथ कटअफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड। त्यसपछि त्यो फिल्टरलाई अदर काइन्ड्स अफ फिल्टरमा कन्भर्ट गर्नको लागि युज गर्ने टेक्निकको नाम हो फ्रिक्वेन्सी ट्रान्सफर्मेसन और स्पेक्ट्रल ट्रान्सफर्मेसन। अहिलेको लागि पहिलो शो गर्दैछु लो पास टु लो पास ट्रान्सफर्मेसन। टपिक हेर लेफ्टतिर लेख्या होला, लो पास टु लो पास ट्रान्सफर्मेसन। अब यो टपिकको मिनिङ के बुझ्ने, वी आर गिभन अ प्रोटोटाइप फिल्टर द्याट मिन्स लो पास फिल्टर विथ कटअफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड। हामीलाई फेरि लो पास नै चाहिन्छ, भन्नाले लो पासलाई लो पासमै कन्भर्ट गर्नु छ, तर हामीसँग भएको फिल्टरको कटअफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड थियो। अब मैले खोजेको लो पास फिल्टरको कटअफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड नभएर WC रेडियन पर सेकेन्ड एचिभ गर्नु छ। त्यसको लागि वन लाइन फर्मुला मेमोराइज गर्ने। वन लाइन फर्मुला के हो भने प्रोटोटाइप फिल्टरको ट्रान्सफर फंक्सनमा जहाँ जहाँ यस भन्ने टर्म छन् त्यो यसलाई यस बाई WC ले रिप्लेस गर्ने। त्यही भएर हाइलाइट गरेको एरिया हेर, हाम्रो लो पास और प्रोटोटाइप फिल्टरमा जहाँ जहाँ यस छ त्यसलाई यस बाई W ले रिप्लेस गर्ने, WC ले। यो रिप्लेस गर्ने बित्तिकै नयाँ ट्रान्सफर फंक्सन आउँछ। त्यो नयाँ ट्रान्सफर फंक्सन भनेको लो पास फिल्टरकै हो, तर त्यसको कटअफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड नभएर अब WC रेडियन पर सेकेन्ड हुन्छ। भन यो वन लाइन फर्मुला बुझ्यौ? रिप्लेस यस बाई यस डिवाइडेड बाई WC। ल बुझ्यो भने अब एउटा सानो न्युमेरिक एक्जाम्पल शो गर्दैछु। त्यो न्युमेरिक एक्जाम्पलको लागि तलको एरियालाई म हाइलाइट गरे। तलको एरियामा हेर, एउटा सानो न्युमेरिकल चैप्टर नम्बर 2 मा बटरवर्थको ट्रान्सफर फंक्सन निकाल्ने दुईटा मेथड तिमीहरूलाई पढाएको थिए। पहिलो मेथड थियो बटरवर्थको पोल लोकेसन थीटाको भ्यालु निकाल्ने, र थीटाको भ्यालु निकालिसकेपछि त्यसलाई 1 डिवाइडेड बाई यस माइनस थीटा 1 इन्टु यस माइनस थीटा 2 गरेर ट्रान्सफर फंक्सन निकाल्ने। दोस्रो वे भनेको थिए पोलको लोकेसन साइके को भ्यालु निकाल्ने, र साइके को बाट फर्मुला थियो 1 डिवाइडेड बाई 1 और यस प्लस 1 इन्टु पाई
यस स्क्वायर प्लस 2 cos psi k s प्लस 1 जोस् त्यो दुईटा फर्मुलाबाट कमसे कम म 5 वटा न्युमेरिकल सेकेन्ड च्याप्टरमा क्यारी गरेर थिएँ र अहिलेलाई म जिम गर्दैछु त्यो फर्मुलाबाट न्युमेरिकल गर्न जाने छु छैन भने नेक्स्ट क्लाससम्म सोध्नु ल अहिलेको लागि फर्स्ट अर्डर बटरवर्थ ट्रान्सफर फंक्सन निकाल्यो भने एफ को भ्यालु आउँछ 1 डिवाइडेड बाइ s प्लस 1 और यो पहिलो इक्वेसन भनेको बटरवर्थ लो पास फिल्टर विथ ट्रान्सफर फंक्सन s 1 डिवाइडेड बाइ s प्लस 1 और फेरि यसलाई भनौं पहिलो इक्वेसन गिव्स या पहिलो इक्वेसन इज फर बटरवर्थ लो पास फिल्टर विथ कट अफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड यो कहाँबाट आयो दोस्रो च्याप्टरबाट आयो अहिलेलाई क्वेसनमै गिभन छ छैन भने तिमीले दोस्रो च्याप्टरको फर्मुला युज गरेर फर्स्ट अर्डर बटरवर्थको पहिला फिगर निकाल्ने ट्रान्सफर फंक्सन यही आउँछ 1 डिवाइडेड बाइ s प्लस 1 र त्यसमा लगेर हामीले s लाई खोजी खोजी s को ठाउँमा s बाइ wc ले रिप्लेस गर्ने त्यही भएर नेक्स्ट लाइनमा हेर 1 डिवाइडेड बाइ s को ठाउँमा s बाइ wc प्लस 1 को ठाउँमा 1 सिम्पल एलसीएम लिएर रिअरेन्ज गरे यसको भ्यालु आउँछ wc डिवाइडेड बाइ s प्लस wc हो यो wc डिवाइडेड बाइ s प्लस wc इज द ट्रान्सफर फंक्सन अफ बटरवर्थ लो पास फिल्टर विथ कट अफ फ्रिक्वेन्सी wc रेडियन पर सेकेन्ड ल भने यो न्युमेरिकल बुझ्यौ ल यो न्युमेरिकल बुझ्यौ तर यो अहिले जुन न्युमेरिकल म क्यारी गराए त्यसको एउटा डिमेरिट हेर मेथड त राम्रै हो तर डिमेरिट अहिलेको लागि के देखिन्छ भने हामीसँग ट्रान्सफर फंक्सन छ भन्ने त राम्रै हो यसलाई खोजी खोजी रिप्लेस गर्ने तर कहिलेकाहीँ एक्जाममा तिमीलाई यसरी दिन सक्छ तिमीलाई ट्रान्सफर फंक्सन दिदैन तिमीलाई सर्किट दिन्छ सर्किट भनेको आरएलसी ले भनेको तिमीलाई सर्किट दिन्छ र के भन्छ भने यो सर्किट प्रोटोटाइप लो पास फिल्टर विथ कट अफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड हो यसलाई कन्भर्ट गर तिमी लो पास फिल्टर विथ कट अफ फ्रिक्वेन्सी wc इक्वल टु अदर देन 1 रेडियन पर सेकेन्ड अब यो एप्रोच युज गरे पनि हुन्छ तर यो एप्रोच युज गर्यो भने डिमेरिट हेर त पहिला सर्किटबाट तिमी ट्रान्सफर फंक्सन निकाल्नु पर्छ त्यो ट्रान्सफर फंक्सनमा जहाँ जहाँ s भेट्छौ त्यो s लाई s डिवाइडेड बाइ wc ले रिप्लेस गरेर नयाँ ट्रान्सफर फंक्सन निकाल्नु पर्छ फेरि नयाँ ट्रान्सफर फंक्सनको लागि सर्किट निकाल्नु पर्छ हेर त तीन चोटी काम गर्नुपर्ने सर्किटबाट ट्रान्सफर फंक्सनबाट न्यू ट्रान्सफर फंक्सनबाट न्यू सर्किट यो तीनवटा स्टेप गर्यो भने त भेरी लङ टाइम लाग्छ दैट्स व्हाई अहिले नै एउटा सानो फर्मुलाको डेरिभेसन गर्दिन्छु जसको हेल्पबाट यदि हामीलाई सर्किट गिभन छ भने एकदम 2-4 मिनेटमा त्यो सर्किटबाट डाइरेक्ट सर्किट एचिभ गर्न सक्छौ त्यसको लागि यहाँनिर यो नोट्समा डेरिभेसन नगरेर डाइरेक्ट फर्मुला लेखिदिया छ म तिमीहरुलाई डेरिभेसन व्हाइट बोर्डमा शो गर्दैछु ल व्हाइट बोर्ड देखियो हजुर सर ल मानौ मसँग प्रोटोटाइप फिल्टरमा एउटा रेसिस्टर R को भ्यालु गिभन छ R भने एउटा रेसिस्टर छ ल R को इम्पिडेन्स भन्न कति तिमीहरु नै भन R को इम्पिडेन्स यसको टर्ममा भन न R को इम्पिडेन्स कति ओहो ल्याप्लास इक्वेसन पढ्या थियो नि यसको टर्ममा R को इम्पिडेन्स भन न रेजिस्टरको इम्पिडेन्स कति ओहो केटाकेटीहरु भेरी ब्याड है यति सानो कुरा थाहा भएन Z इक्वल टु R हैन र ल कसैले भन त इन्डक्टरको इम्पिडेन्स कति यसको टर्ममा LS क्यापेसिटरको 1 हो अनि R को किन नभन्या ल यो हो अब हेर त यो रेसिस्टेन्समा कहीं पनि यस छ कि छैन छैन भने म यस लाई s बाइ wc ले रिप्लेस गरे पनि रेसिस्टरलाई फरक पर्ने कि नपर्ने पर्दैन त्यही भएर के बुझ नयाँ सर्किटमा रेसिस्टरको ठाउँमा के नै बनाऊ रेसिस्टर नै बनाऊ कति नै भ्यालु राख R अब न यो कन्भर्सन बुझ्यौ ल तर बाकीमा यही हुन्छ भने ग्यारेन्टीड छैन दोस्रोलाई पनि डिराइभ गर्दैछु मानौं तिम्रो सर्किटमा एउटा इन्डक्टर गिभन छ इन्डक्टरको भ्यालु L छ अघि भनिसकेको छु म सोध्नु परेन इन्डक्टरको इम्पिडेन्स हुन्छ Z इक्वल टु LS अब यसलाई रिप्लेस गर्नु छ त्यही भएर इक्वल टु L यसको ठाउँमा कति राख्ने भन त कन्भर्सनको फर्मुला S by omega C
ल यसलाई म अलिकता रिअरेन्ज गरेर यसरी लेखेँ L by ओमेगा सी पुरैको मल्टिप्लाई गरे यो तल सी छ है अलि राम्रो देखिएन सी छ पुरैको मल्टिप्लाई यस गरे नभएर त जेड इक्वल टु कति आयो समथिङ इन्टु यस समथिङ इन्टु यस हुनुको मिनिङ यो एउटा इन्डक्टर हो कि रेसिस्टर हो कि क्यापेसिटर हो इन्डक्टर हो जसले बुझेको छैन सोध्ने है कसरी एकजनाले भन्यो इन्डक्टर हो इन्डक्टेन्सको भ्यालु कति हो भएर त L by ओमेगा सी ल योबाट के बुझ्यौ तिम्रो प्रोटोटाइप फिल्टरमा जहाँ जहाँ इन्डक्टर छ त्यो ठाउँमा इन्डक्टर नै बनाऊ तर त्यो इन्डक्टरको नयाँ भ्यालु लेख पुरानो भ्यालु L थियो नयाँ भ्यालु L by WC ल भन यो डेरिभेसन बुझ्यौ यस सर ल अरूले पनि भन एक दुई जनाले बुझ्यो कि बुझेनौ ल अब मेरो सर्किटमा मानौं प्रोटोटाइप फिल्टरमा क्यापेसिटर गिभन छ रे क्यापेसिटरको भ्यालु C ल यसको इम्पिडेन्स त अघि नै भनेको छु सोध्नु परेन Z इक्वल टु 1 by CS फेरि हाम्रो फर्मुलाले के भनेको छ यसलाई खोजी खोजी रिप्लेस गर खोजे एक ठाउँमा मात्र भेट्यो 1 by C इन्टु यसको ठाउँमा लेखे S by WC ल यसलाई थोरै रिअरेन्ज गरेर म यसरी लेख्दैछु 1 डिभाइडेड बाइ C डिभाइडेड बाइ WC पुरै मल्टिप्लाइड तल यस ल अब यो इक्वेसन हेरेर भन त मेरो नयाँ जेड को भ्यालु आयो 1 डिभाइडेड बाइ समथिङ इन्टु यस 1 डिभाइडेड बाइ समथिङ इन्टु यस आउनुको मिनिङ र तल यस आउनुको मिनिङ यो के हो रेजिस्टर क्यापेसिटर इन्डक्टर मध्ये के हो क्यापेसिटर क्यापेसिटेन्सको भ्यालु कति छ अब C by WC योबाट फाइनल कन्क्लुजनको फर्मुला के आयो प्रोटोटाइप फिल्टरमा जहाँ जहाँ क्यापेसिटर छ त्यो ठाउँमा फेरि क्यापेसिटर नै बनाऊ तर त्यो क्यापेसिटरको नयाँ भ्यालु अब राख C by WC ल भन तीनटै डेरिभेसन बुझ्यौ ल अरूले पनि भन ल रितु खै रितु हजुर सर बुझ्यो हजुर हो अब यस्तो डेरिभेसनहरु कतै आयो भने म आफै गरिहाल्छु जुन मेरो नोट्समा हुँदैन नोट्समा भयो भने त्यही नि एक्सप्लेन गरिदिन्छु अब यहाँनिर हेर यो नोट्समा फर्मुला लेखिदिया छ त्यो फर्मुला नेक्स्ट स्लाइडबाट शो गर्दिछु हेर के भनेको छ नेक्स्ट स्लाइडलाई ध्यान देऊ त तिम्रो प्रोटोटाइप फिल्टरमा जहाँ जहाँ इन्डक्टर छ त्यो ठाउँमा फेरि इन्डक्टर नै बनाऊ तर नयाँ भ्यालु के पुरानो इन्डक्टर डिभाइडेड बाइ WC तिम्रो पुरानो सर्किटमा जहाँ जहाँ क्यापेसिटर छ त्यो ठाउँमा फेरि क्यापेसिटर नै बनाऊ तर नयाँ क्यापेसिटरको भ्यालु C by WC भर्खर डिराइभ गरे R को बारेमा कतै लेखेको छैन सिन्स एक लाइनले भन्दिने R को भ्यालु यसमा डिपेन्ड नगरेकोले यसलाई जति मोडिफाई गरे पनि R रै रहन्छ त्यही भएर यहाँनिर टेबलमा शो नगरेको ल भन फर्स्ट वान डेरिभेसन बुझ्यौ ल अब कन्क्लुजन मात्र भनिदिन्छु आज यतिसम्म गर्छु यदि तिमीसँग प्रोटोटाइप फिल्टर दैट मीन्स लो पास फिल्टर विथ कट अफ फ्रिक्वेन्सी WC इक्वल टु 1 रेडियन पर सेकेन्ड को ट्रान्सफर फंक्शन गिभन छ भने डाइरेक्ट जम्मै ट्रान्सफर फंक्शन को यस भन्ने टर्मलाई यस बाइ WC ले रिप्लेस गर्ने नयाँ ट्रान्सफर फंक्शन आउँछ एन्सर आयो तर तिमीलाई सर्किट अफ प्रोटोटाइप फिल्टर गिभन छ भने भर्खर डिराइभ गरे त्यो सर्किटको जम्मै रेसिस्टरलाई एज इट इज राख्ने जम्मै इन्डक्टरलाई इन्डक्टर नै राख्ने तर त्यसको नयाँ भ्यालु L बाइ WC राख्ने सर्किटमा जहाँ जहाँ क्यापेसिटर छ त्यो ठाउँमा फेरि क्यापेसिटर नै राख्ने तर क्यापेसिटरको भ्यालु C बाइ WC राख्ने ल कन्क्लुड गरे है क्लियर भयो ल अब फर्दर डेरिभेसन आज भ्याउन्न नेक्स्ट क्लासमा अब शो गर्छु लो पास टु हाई पास कसरी कन्भर्ट गर्ने लो पास टु ब्यान्ड पास कसरी कन्भर्ट गर्ने र लो पास टु ब्यान्ड स्टप कसरी कन्भर्सन गर्ने यो चारवटा कन्भर्सन गर्यो भने यो च्याप्टर पनि सक्यो न्युमेरिकल पनि एउटा अझ ठुलो न्युमेरिकल एट द एन्ड अफ च्याप्टर शो गर्छु त्यही भएर नेक्स्ट क्लासमा